मेरो हजुरबुवा सगरमाथाभन्दा मात्र केही सेन्टिमिटर कम उनको हाइट। बुढेसकालले 70 हुँदा पनि त्यो सर्लक्क परेको शरीरमा सेतो दौरा सुरुवाल र कालो स्टेकोट लाउँदा कुनै फिल्मी नायकभन्दा कम देखिन्न थियो मेरो हजुरबा। हजुरबाको त्यो सर्लक्क फुलेको सेतो लामो दाढी जुन वर्षमा एकचोटि मात्र काट्नुहुन्थ्यो, साह्रै याद आउँछ मलाई। अनि मलाई काखमा राखेर सुनाएका कथाहरू साह्रै याद आउँछन् मलाई। बत्ती गएको बेला, आमाले खाना पकाउन ढिलो गर्नुभएको बेला अनि परीक्षा सिद्धाएर म बेकामको भएर बसेको बेला, हो यस्तै बेला सुन्न पाइन्थे ती कथाहरू, हजुरबाका कथाहरू। आज हजुरबा नभए पनि ती कथाहरू मसँग छ। जब त्यति बेला ती कथाहरू सुन्थेँ, ती कथाहरू मेरो लागि समय बिताउने एउटा माध्यम अनि मनोरञ्जन लिने एउटा आधार मात्र थिए। तर आज मेरा मनमा छापिएका ती कथाका पानाहरू पल्टाउँदै जाँदा मेरा जीवनको धेरै समस्याहरूको समाधान भेट्छु मैले ती कथाहरूमा। आज यही सेरोफेरमा रहेर एउटा नयाँ श्रृङ्खला शब्दकोशेमा हजुरबाका कथा, आउनुहोस् सुरु गरौँ। समुद्रसँग जोडिएको एउटा घना जङ्गल जसमा विभिन्न किसिमका दुर्लभ वन्यजन्तु र प्राणीहरू पाइँदो रहेछन् र त्यसै कारणले गर्दा त्यस जङ्गलमा चोरे सिकारीको पनि उत्तिकै बिगबिगी हुँदो रहेछ। एक दिन केही सिकारीहरूको समूह मिली त्यस जङ्गलको वन्यजन्तुहरूलाई मार्नको लागि भनी, समात्नको लागि भनी त्यहाँ आगो सल्काइदिएछन्। त्यो आगो यसरी सल्क्यो कि त्यस दिन त्यो जङ्गलमा थुप्रै प्राणीहरू मरे। कति चोटिल भए त धेरै जस्तो त सिकारीहरूबाट समातिए नै। यो सबको बिचमा, यो भागदौडको बिचमा एउटा दुर्लभ मानिने कस्तुरी मृग चाहिँ त्यो जङ्गलको आगो छली भाग्न सफल भएछ। ऊ आगोको विपरीत दिशातर्फ भाग्न थाल्यो, दौडिँदै थियो। त्यो दौडिँदै गरेको मृगलाई एउटा सिकारीले देखेछ। सिकारीले बाण ताक्दै त्यो मृगलाई मार्न भनी बायाँतर्फबाट उसलाई खेद्न थालेछ। यो सब भागदौड चल्दै गर्दा एउटा बाघ जुन जङ्गलको आगो नसल्किसकेको बायाँपट्टिबाट आहाराको खोजमा थियो, उसले त्यो दौडिँदै गरेको मृगलाई देखेछ र उसलाई बायाँपट्टिबाट खेद्न थालेछ। अब मृगको दशा हेर्नुहोस्, बायाँपट्टिबाट बाघ, दायाँपट्टिबाट हतियारधारी त्यो सिकारी अनि पछाडिपट्टि त आगो। तीनतर्फी बाटो बन्द थियो उसको बाँच्नको लागि। ऊ सिधा भाग्दै थियो, दौडिँदै थियो, तर एक्कासी उसको लागि दौडिने जमिन पनि कम हुँदै थियो र अगाडि विशाल सागर, समुद्र आइसकेको थियो। त्यो मृगको लागि अब बाँच्ने आधार कुनै पनि रहेन। बाघसँग ऊ लड्न सक्दैन थियो। हतियारधारी सिकारीले त उसलाई मारिहाल्थे। अनि त्यो समुद्रमा हाम फाल्नु उसको नियति नै थिएन। अब बाँच्ने सबै आधार सिद्धिसकेपछि मृग रुन थाल्यो, कराउन थाल्यो, चिच्चाउन थाल्यो। अनि शक्तिहीन भएको त्यो मृग आफ्नो भगवानलाई सम्झिन थाल्यो। ऊ कमजोर भइसकेको थियो, उसमा शक्ति थिएन, ऊ कोहीसँग लड्न सक्थेन, उसँग बाटो थिएन, चौतर्फी रूपमा घेरिसकेको थियो र मृत्युलाई अँगाल्नु बाहेक उसँग केही उपाय पनि थिएन। त्यो बेला बिलौना गर्न थाल्यो, रुन थाल्यो, कराउन थाल्यो र आफ्नो भगवान जसले आफूलाई बनाएको छ, आफूभन्दा माथिको त्यो शक्तिसँग हात फैलाएर भिख माग्न थाल्यो, मलाई बचाऊ। यो सबका बिचमा बिलौना साथ ऊ थचक्क हार मानेर भैरमा के बसेको थियो, त्यही बेला सिकारीले उताबाट चलाएको बाण जो मृगलाई भनी हानेको थियो, मृग बस्नको कारणले गर्दा त्यो बाण सिधा गएर बाघलाई लाग्यो। बाघको देब्रे आँखामा त्यो बाण लाग्नाले बाघ क्रोधित भयो र दौडेर त्यो शिकारलाई चिरफार गरी खान थाल्यो। यो सबै भइसकेपछि मृग जुरुक्क उठी त्यही बाघ आएको दिशातर्फ भाग्न थाल्यो र ऊ पहाड बिचमा चढी बाँच्न सफल भयो। यो कथाको भाव बुझिसकेपछि मलाई लाग्छ कि सायद हामी पनि त्यो मृग जस्तै त हौँ, होइन र? हामी सबैको जीवनमा यस्ता पलहरू अवश्य आएका छन् र आउँछन् पनि होला जुन बेला हामी एक्लो हुन्छौँ, चौतर्फी रूपमा समस्याले घेरिएका हुन्छौँ र जाने कुनै बाटो नै हुँदैन।
हामीमाझ फ्याँकिएका ती प्रश्नहरूको हामीसँग कुनै उत्तर नै हुँदैनन्, न कुनै आड न कुनै भरोसा। हामी त्यो बालुवाको महल जस्तै हुन्छ जुनै बेला पनि भत्कन सक्छ, जुनै बेला पनि। समस्याहरू आउँछन् र यी समस्याहरूसँगै हताशता पनि आउँछ। हामी यस्तो हडबडिन्छौँ कि यस्ता डिसिजन्सहरू लिन पुग्छौँ जसले हामीलाई यो समस्याको दलदलमा झन् झाकिदिन्छन्। तर सधैँ ती समस्याहरूसँग लड्नै पर्छ भन्ने पनि हुँदैन। कहिलेकाहीँ त बस त्यो हामीभन्दा माथिको त्यो शक्ति, त्यो एनर्जीलाई सच्चा मनले नमन गर्दै पुकारे पनि पुग्दो रहेछ। समस्याहरू आउँछन्, तर त्यसको इम्पल्सिभ रियाक्सन खोज्नुभन्दा पनि एक पाइला पछाडि लिएर आफूलाई बुझ्नु जरुरी छ, आफ्नो आत्मालाई चिन्तनमा लानु र त्यो डिभाइन एनर्जीसँग डिजल्भ गर्नु जरुरी हुँदो रहेछ। Because as you find that connection of your soul with that divine energy of universe that has created you and is always there for your protection, things will be fine. And as some legendary quote depicts, everything will be fine at the end. And if everything is not fine at the end, then remember, my friend, it's not the end yet.